त्यही कारण बुद्धको उपदेश त धेरै छ, 84,000 धर्म स्कन्दको कुराहरू गर्छौँ, आमा त्यो अथाह छ, गम्भीर छ, तर तपाईँहरूलाई बुद्धले दिएको सबैभन्दा त्यो सबै उपदेशहरूको सार चाहिँ चारवटा शब्दमा बुद्धले व्याख्या गर्नुपर्छ, चारवटा हरफमा व्याख्या गर्नुभएको छ है, एक श्लोकभित्र। त्यो के हो भन्दाखेरि दिक्पा चिया मिजा सिंह गेवा फोसोम सोपर्चे राङ्गी सेम्ने यौ सुदुल दिन साङ्गे तेम्बाइन भन्नुभएको छ। दिक्पा चिया मिजा सिंह कुनै प्रकारको चाहिँ पाप कर्म नगर्नु भन्नुभएको छ, चाहे त्यो शरीरले गरोस्, चाहे त्यो मनले गरोस्, चाहे त्यो वचनले गरोस्, कुनै प्रकारको पाप कर्म नगर्नु भन्छ। पाप कर्म गर्यो भने के हुन्छ, हामी आफै दुःख पाउँछ यो जुनी अथवा पछिको जुनीमा। अब पापमा कति छ भन्दाखेरि 10 पाप, 10 कर्महरू, 10 अशुभ अकुशल पाप, शरीरले गर्ने 3 पाप, अरूको प्राण लिने सोक्चे, अरूको प्राण लिने चोरी गर्ने कु, मिसाङ्चो भने काम मिथ्याचार। अब आफ्नो श्रीमती हुँदा हुँदै अर्को स्त्रीसँग पुरुषसँग होइन अब सम्बन्ध राख्यो भने त दुःख पाउँछ, आफ्नो गडबडबाट बिग्रिन्छ, अशान्ति आउँछ। हो यो 3 पाप चाहिँ शरीरले गर्ने पापले। अब हामीले वचनले के पाप गर्छ, जुन ठाउँमा छिक्चुम खाखेल, जुट बोल्ने, चुक्ली गर्ने, कुरा फुटाउने, यताको कुरा उता पुऱ्याउने, उताको कुरा यता पुऱ्याउने, हुन्छ नि मिलेको मान्छेहरू बिगारिदिने कुरा, कहिले कहिले कस्तो समय परिस्थिति आउँछ भन्दाखेरि त्यो कुरा सत्यै सत्य कुरा भए पनि बोल्नु नहुने टाइम पनि आउँछ, त्यो पनि बुझ्नुपर्छ हामीले। त्यो कुरा सत्य हो भन्दैमा जहाँ पाइ बोल्नु पनि हुँदैन होइन, कुरा सत्य भए पनि कुनै ठाउँमा त्यो कुरा सत्य भए पनि अशान्ति बनाउँछ नि त होइन, कुनै ठाउँमा त्यो कुरा सत्यै भए पनि त्यो ठाउँमा अशान्ति ल्याउँछ नि त, मान्छे फुटाउने कुरा हुन्छ, सत्य हो नि त। हो त्यो कुरा पनि समय अनुकूल सही समय नआएसम्म सत्य भयो भने नबोल्नु भन्नुभएको छ नि त बुद्धले है। त्यही कारण झुट नबोल्नु, चुग्ली नगर्नु, मान्छे बिबिचमा अब जय झगडा हुने, अशान्ति हुने कुरा नगर्नु, मिलेको मान्छे नफुटाउनु भनेको चुग्ली नगर्नु, छिकचुक भनेको नमिठो शब्द, एकदम होच्याएर बोल्ने त्यो नबोल्नु, अनि घाख्याल भनेको बेफाइदाको कुराहरू हो, नचाहिँदोको कुरा गरेर समय बर्बाद गर्छ नि, बेफाइदाको कुराहरू गर्ने, बरु त्योभन्दा मानि जप्नु, अलिकति पनि पुण्य पायो नि त होइन, राम्रो राम्रो कुरा सोच्नु, राम्रो कुरा सुन्नु हो। त्यही कारण हाम्रो वचनले गर्ने 4 पाप र मनले गर्ने 3 पाप के हो त, नाप्सेम नेसेम लोक्दा, नाप्सेम भनेको अरू अरूको सम्पत्ति, अरूको सम्पन्न देखेर देखेर ढाहा गर्ने, त्यो पनि नराम्रो हो। अरूको सम्पन्न, अरूको सब के भन्छ प्रगति देखेर त हामी खुसी हुनुपर्छ नि त होइन। हो त्यही कारण कहिले पनि अरूको सम्पन्न देखेर ईर्ष्या ढाहा नगर्नु, त्यो के हो मनले गर्ने पाप। अनि अरूलाई हानि नोक्सान पुऱ्याउने सोच, चाहे त्यो पशु होस्, चाहे त्यो मानिस होस्, त्यो पनि के हो पाप हो, मनले गर्ने पाप। अनि लोकता, औ धर्म छैन होला, बुद्ध छैन होला, मान्छे मरेर को देखेको छ भन्ने खालको नचाहिँदो मिथ्या के भन्छ दृष्टि गर्छ नि, हो त्यो पनि एकदम ठुलो पाप हो। यो 10 पाप नगर्नु भन्नुभएको छ। र संक्षिप्तमा शरीरले, वचनले, मनले अरूलाई हानि नोक्सान हुने खालको कुनै पनि काम नगर्नु भन्नुभएको छ है बुद्धले। चाहे त्यो मानिसलाई होस्, चाहे त्यो पशुलाई होस्, सबैले माया गर्नुपर्छ है। त्यही कारण दिक्पा चिया मिजा सिंह यो बुद्धको पहिलो उपदेश हो, कुनै प्रकारको पाप कर्म नगर भन्नुभएको छ है। गेवा फोसोम सोपर्चे पुण्य जति सक्छ शरीर वचन मनले पुण्य काम गर्नु भन्नुभएको छ दोस्रो उपदेशमा। जति सक्छ त्यहाँ, चाहे त्यो शरीरले होस्, चाहे त्यो वचनले होस्, चाहे त्यो मनले होस्, शरीरले अरूलाई हित गर्ने काम गर्ने, अब ढोक गर्ने, परिक्रमा गर्ने, गरिब दुःखी बिरामीलाई सेवा गर्ने, त्यो के हो शरीरले गर्ने कर्म पुण्य। वचनले गर्ने पुण्य के हो, बुद्धको मन्त्र जप्ने, अरूको मनमा खुसी हुने कुराहरू गर्ने, राम्रो कुराहरू गर्ने, त्यो वचनले गर्ने पुण्य भयो। मन भनेको के हो, सधैँ सद्विचार राख्ने, माया गराउनुको भावनालाई चाहिँ जागरण गराउने, सधैँ अरूलाई चाहिँ राम्रो मिठो बोल्ने, सबैको हित हुने कुराहरू सोच्ने मनले, माया गराउनुको भावनालाई सधैँ कायम राख्ने, त्यो के हो त्यो मनले गर्ने पुण्य। त्योसँगै बुद्धको आस्था, भक्ति, श्रद्धा गर्ने, त्यो पनि मनले गर्ने पुण्यहरू हो। यस्तो त्यो पुण्यहरू चाहिँ गर्नु हुनुहोस् है। घेवा फुसाउनु सोपर्छ, जति सक्छ शरीर वचन मनले पुण्य काम गर भन्नुभएको छ बुद्धले। राङ्गी सेम्ने यौ सुदुल, आफ्नो मनलाई चाहिँ सधैँ शुद्ध राख, आफ्नो मनलाई चाहिँ विनय गर भन्नुभएको छ। मनलाई विनय भनेको के हो, मनमा भएको नराम्रो सोच विचार, विशेष गरेर रिस, राग, ईर्ष्या, डाहा होइन, गमन, अज्ञानता, हो यो पञ्चक्लेश हो, यसलाई चाहिँ जति सक्छ कम गराऊ, यसलाई चाहिँ शुद्ध पार भन्नुभएको बुद्धले। र आफ्नो मनलाई विनय गर, ट्याम युआर माइन्ड भन्छ नि इङ्ग्लिसबाट। जस्तै घोडाहरू तपाईँलाई थाहा छ नि, सुरुमा नयाँ घोडा चढ्दाखेरि त
सक्दैनन्त एकदम गाह्रो हुन्छ नि लगम हातमा आउनको लागि कहिले लड्छ कुरा एकदम कडा हुन्छ तर हामीले त्यो कुदाउँदा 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 लास्टमा के हुन्छ हामीले लगम आफ्नो हातमा आउँछ जता दिशातर्फ लान सके लान जान चाहे पनि आफैले लान सक्छ आफूले त्यो के हो घोडा आफ्नो हातमा आएको छ आफ्नो मन पनि आफ्नो हातमा आउनु पऱ्यो हो त्यस्तो हुनुको लागि चाहिँ अनि आफ्नो मनलाई विनय गर्नुपर्छ यो मनलाई चाहिँ सुधार्न सकेन भने यो शरीर वजन जति सुधारे पनि काम छैन पहिला एउटा कथा तपाईँहरूले सुन्नुभयो होला एउटा राजा थियो अरे राजाको छोरा थियो त्यो राजासँग एउटा हात्ती थियो अरे त्यो राजाले चाहिँ एक दिन एउटा नोकरलाई के भनेछ ल यो हात्ती चाहिँ तिमीले लगेर बेसरी पिटेर चाहिँ तहलाऊ अबको एक महिनापछि मेरो छोराको विवाह छ त्यसमा चाहिँ यो हात्तीमा मेरो छोरा चढाएर लानुपर्छ भने जन्ती त्यो भनेपछि अब त्यो त्यो नोकरले त हात्तीलाई सधैँ त्यो हुन्छ नि डन्डाले हिर्काउने हिर्काउँदा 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 पिट्यो हात्तीलाई त अब पिट्दा पिट्दा हात्ती त तलायो अनि बिहाको दिनमा चाहिँ अनि त्यो हात्तीलाई गहनाले सजाएर त्यो माथि राजकुमार चढेर चाहिँ जङ्गलतर्फ लाँदै थियो अरे अब जन्तीको लागि जाँदै थियो जाँदै गर्दा जङ्गलको बिचमा पुग्दाखेरि त्यो हात्तीले के देखेको छ हात्ती नै देखेँ अरे हात्ती नै देखेपछि त त्यो हात्ती त उफ्रिन थाले है राजाको छोरा पनि फालिदिने गरगहना सबै फालेर उफ्रेर हात्ती नै भएको ठाउँतिर कुदेर गयो राजा त रिस उठ्यो त्यहाँबाट त्यो नोकरले बोलाएर के हो तिमीलाई हात्तीलाई तह लाग भनेर मैले एक महिना अगाडि भनेको होइन खोइ त यो हात्ती तह लाग्यो भनेर अनि त्यो राजाको त्यो नोकरले के भने हे महाराज मैले त हात्तीको शरीर पो तह लागेको हात्तीको मन त मैले तह लाउन सक्दैन नि भनेर कि त्यही कारण सबभन्दा ठुलो मन मनलाई चाहिँ ठिक ठाउँमा ल्याउन सकेन भने यो शरीर जति जे गरे पनि काम छैन त्यही कारण ड्राइभर चाहिँ के हो मन हो सबभन्दा ठुलो त्यही कारण मनलाई चाहिँ शुद्ध गर्नुपर्छ भन्ने कुरो कारण दियो बुद्धले रङ्गेसम नै यौँ सुधुन हो यो तिनवटा कुनै प्रकारको चाहिँ पाप कर्म नगर्नु जति सक्छ पुण्यको काम गर्नु र यो मनलाई सधैँ शुद्ध राख्नु मनलाई विनय गर्नु यो नै अनि बुद्धको धर्म हो भन्नुपर्छ बुद्ध धर्मको सार यही हो यो तिनवटा कुरा चाहिँ तपाईँहरूले बुझ्यो भने यसमै छ सबै कुरा है।